यहाँहरु सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी सदाको जस्तै आज पनि एउटा रमणीय दृश्य सहितको भिडियो लिएर यहाँहरुको बीचमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यति बेला पानी परिरहेको छ आकाशबाट। म अत्यन्तै यो रमणीय क्षेत्र यहाँहरुले देखिरहनु भएको छ। यो मेरो पछाडीको दृश्य आज यस्तो रमणीय झरनाको दृश्य तपाईहरुलाई देखाउँदै छु, जुन प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबरामा अवस्थित छ। यो झरना अत्यन्तै सुन्दर र अत्यन्तै प्राकृतिक अनुपम भए पनि यो अलि ओझेलमा परेको झरना हो। त्यसैले मैले आज एउटा भिडियो यहाँहरुको बीचमा लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। कृपया बाँकी भिडियोबाट यहाँलाई मैले जानकारी गराउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर यो एउटा रमणीय दृश्यमा मनोरञ्जन दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो दृश्य यहाँहरुको बीचमा मैले देखाइरहेको छु। यो जुन दृश्य हाम्रो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबरामा रहेको जुन एउटा बाङ्गे खोला भन्छन्, माथि पोखराको वल्लो साइडबाट आउँछ। यो भङ्गेरी तल हुँदै बाङ्गे हुँदै श्रृङ्खला गएर जोडिने खोला हो। यो दृश्य अत्यन्तै रमणीय दृश्य, एकदमै रमाइलो। यो हिउँदमा एकदमै ठुलो यहाँ झर्ना झरिरहेको छ। तर यो अलिकति अप्ठ्यारो भौगोलिक बनावटले जान अप्ठ्यारो भएको कारणले यहाँ धेरै मान्छेहरू आवत जावत नगरेको देखिन्छ। यो नेता ढाँडखाने मोटरबाटदेखि लगभग 200-300 मिटर तल स्थानमा यो झरना छ। अत्यन्तै यो मनमोहक छ, अत्यन्तै रमणीय छ। यो झरनामा अवलोकन गर्न यहाँ उभिनको लागि पनि यो उत्तम छ हिउँदमा। त्यसैले पनि निकै रमणीय भएको कारणले आज मैले यो भिडियो बनाउनको लागि यो स्थानसम्म आएर यहाँको बिचमा यो भिडियो देखाइरहेको छु। कृपया भिडियोलाई कतिपयले तपाईँहरूले सेयर गरेर देश विदेशमा पुर्याउनु प्रचार गर्नुहुन्छ। यो एउटा गौमुखी गाउँपालिकाभित्रै यो किसिमका झरनाहरू ठाउँमा छन्। त्यसैले हामीले यस्ता स्थानहरूमा रहेको स्थानबाट पनि माथि उठाउनुपर्छ र प्रचार गर्नुपर्छ। आन्तरिक बाहिरको भट्टाउनको लागि यसले पक्कै पनि टेवा पुर्याउनु छ भन्ने अपेक्षासहित मैले यो भिडियो यहाँ बनाएर सेयर गरिरहेको छु। कृपया भिडियोलाई सेयर गर्नुहोला, यो युट्युब च्यानललाई माया गरिदिनु होला भन्ने अपेक्षासहित तपाईँहरूको माया साथ सपोर्टको आशा अपेक्षा गरेको छु। त्यसैले पनि यसको नाम बोक्से छरा झरना भन्छन्। यो प्रायः बोक्से छरा झरना यो अत्यन्तै एउटा धार्मिक हिसाबले यहाँ अलिक महत्त्वपूर्ण मानिन्छ यो स्थानलाई। यहाँ नजिकै पहिला श्रृङ्खला लघु जलविद्युत आयोजनाको पावर हाउस नजिकै छ। एकदमै रमाइलो छ हेर्नको लागि, एकदमै राम्रो छ। त्यसैले अनि तपाईँहरू पनि पाइ पर्ने